दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत नमस्कार अभिवादन आज हामी हजुरहरू माझमा आरोग्य कार्यक्रम स्वास्थ्य सम्बन्धित कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र आजको सन्दर्भमा हामी तपाईँहरूलाई मूलभूत रूपमा यो ठन्डा र गर्मी मौसमको अन्तरालमा छौँ अहिले हामी र यो समयमा मानिसहरूमा विभिन्न प्रकारका स्वास्थ्यमा समस्याहरू हुने गर्दछन् र के कस्ता बिमारहरू यो समयमा देखा पर्छ र यसबाट बाँच्ने उपायहरू के के हुन् र के के कुरामा हामी सतर्क हुनुपर्ने आदिबारे पनि हामी जानकारी तपाईँलाई प्रस्तुत गर्नेछौँ अनि ज्यादातर आज हाम्रो राज्य सिक्किममा हाइपर टेन्सनका ज्यादा मामिलाहरू पनि हामीले देख्ने गरेका छौँ यस सम्बन्धमा पनि हामी तपाईँलाई जानकारी पस्किनेछौँ त आज हामी माझ हुनुहुन्छ राज्य सरकारको स्वास्थ्य विभाग अन्तर्गत सोकेगाङ स्थित एसटेएनएम हस्पिटलकी एमडी मेडिसियन अनि यहाँ कन्सल्टेन्ट डिपार्टमेन्ट अफ मेडिसिनबाट हुनुहुन्छ डाक्टर डिकी पालमो थिङ यहाँबाट तपाईँहरूलाई विशेष जानकारी पस्किनेछौँ हजुरलाई स्वागत नमस्कार अभिवादन र डाक्टर आज तपाईँसित एउटा अवसर पाइरहेका छौँ यो स्वास्थ्य सम्बन्धित चर्चाको चा, निम्ति र अहिले हामी यो ठन्डा र गर्मी छुट्टिने मौसममा छौँ Okay. र यो मौसममा मानिसहरूमा विभिन्न प्रकारका बिमारहरू स्वास्थ्यमा समस्याहरू देखा पर्नु पर्ने देखा पर्ने हुन्छ के कस्ता देखा पर्छन् समस्याहरू अनि यो समयमा हामीले कस्ता स सतर्कताहरू अप्नाउनु पर्ने हुन्छ त अहिले यो जुन अब मौसम छ चा चिसोदेखि तातो आएको है समाज आएको यसमा चाहिँ टेम्परेचर फ्लक्चुएसन हुन्छ बिहान गरम बेलुकी पानी परे फेरि चिसो आउने mm -hmm. बिहान टेम्परेचर बिहान अलिकति हाई बेलुका कम्ती हुँदै यति बेला चाहिँ धेरै भाइरल इन्फेक्सन्सहरू बेसी हुन्छ है यो भाइरल इन्फेक्सन एनी फर्ममा हुनसक्छ तपाईँको त्यो तपाईँले डाइरिया सक्छ भाइरलले mm -hmm. त्यो भाइरल इन्फेक्सन तपाईँलाई खोकी गराउन सक्छ रुवा मार्गी गर्ने भाइरसहरू हुन्छ है mm -hmm. त्यो भाइरल इन्फेक्सन हुन्छ अर्को तपाईँको यो मौसममा अहिले अब फुल फुल्ने मौसम हो स्प्रिङ सिजन आउँदैछ है सो यो जुन यो आस्थमाको प्रब्लम पेसेन्ट हुन्छ सिओपिडी हामी भन्छ उहाँहरूलाई चाहिँ यो सिजनमा अलिकति साह्रो पर्छ सा। ठन्डा महिनामा त साह्रो पर्छै पर्छ सा। तर यति बेला चाहिँ किन त्यो फुलहरू फुलेर हामीले पलन ग्रेन्स भन्छ नि है त्योहरू एयरमा हुन्छ सो त्यसले गर्दा झन् उहाँको सास फेर्ने प्रब्लमहरू बढ्ने हुन्छ है सो यो सिजनमा चाहिँ युजली तपाईँको भाइरल भयो यो सासको प्रब्लमहरू यो चाहिँ बेसी देखिन्छ है सो यसको लागि चाहिँ अब के हामीले गर्नुपर्ने है प्रिभेन्टिभ भन्ने चाहिँ एउटा चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ तपाईँको मास्क हो मास्क इज भेरी इसेन्सियल है यसले तपाईँलाई प्रोटेक्ट गर्छ अन्त जुन यो सासको प्रब्लम पेसेन्ट्सहरू हुन्छ उहाँहरूले सक्दो यो गार्डन्सहरू त्योहरूमा चाहिँ तपाईँहरू नजानुहोस् है गइहालेछ भने मास्क लाउनु पऱ्यो जुन कोभिडमा हामीले मास्क लगाउँछ त्यही तपाईँको प्रोटोकल फलो गर्नु पऱ्यो फ्रिक्वेन्ट ह्यान्ड वासिङमा जानु पऱ्यो तपाईँहरू है अन्त यति बेला यो पानीको पनि अलिक प्रब्लम हुन्छ है पानी परेर सो पानीहरू पनि तपाईँले अब उम्लेर उमालेर शुद्ध पानीहरू चाहिँ लिनु पर्यो मेन चाहिँ त्यो हो तपाईँको अच्छा र प्राय जसो यो समयमा हाम्रा बालबालिकाहरूदेखि लिएर गएर जवान मान्छेलाई पनि पखाला लाग्ने रगत मासिसम्मको समस्या हुने देखिन्छ नि हो कि र यसबाट बाँच्नका लागि के कस्ता मूलभूत जानकारी तपाईँबाट पाउन ओके तपाईँको अब यो जुन रगत मासी भयो है डिसेन्ट्री भन्छौँ हामीले मेडिकल ल्याङ्ग्वेजमा अर्को भयो लुज मोसन यसको कारण त इन्फेक्सन नै हो तपाईँको यो भाइरस इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सन है यो पनि तपाईँले कसरी पाउँछ भन्यो भने तपाईँको कसरी बडीमा जान्छ तपाईँको भन्यो भने इट इज अ यो मुखदेखि नै अब कन्टामिनेटेड पानी ल्यायो खानाले हामीले फिको ओरल रुट भन्छ त्यो कसै इन्फेक्सन भएको मान्छे थियो उहाँले टोइलेट गर्दाखेरि हात साथ राम्रो धोएन त्यही हातले तपाईँको खानासाना पकायो अरे भने पनि अरूलाई जान्छ त्यो बिमारी है अब उहाँले टोइलेट गरेको अरू त्यो कहीँनिर गएर हाम्रो वाटर सप्लाईमा कन्टामिनेटेड भयो अरे त्यो भयो भने तपाईँको फेरि लाए, लाए, बैक्टेरी लाए, बैक्टेरी लाए, so, यो इन्फेक्सन तपाईँले पाउँछ है तपाईँ यसलाई इन्फेक्सनलाई अब यो ब्याक्टेरियालाई सिगर लसेस पनि भन्छ इकोलाई इन्फेक्सनहरू भन्छ सो योबाट बाँच्नु लागि चाहिँ त्यही हो सबसे इम्पोर्टेन्ट खाना पकाउनुभन्दा अगाडि तपाईँले हात धुनु पर्यो mm -hmm. मजाले साबुनले या त तपाईँको खरान, बस खरानी बस्तीतिर खरानीले गर्दा पनि हुन्छ खाना खाँदाखेरि पनि तपाईँले हात धोएरै गर्नु पर्यो है अन्त वाटर सप्लाई एकदम आफ्नो वाटर सप्लाई कस्तो छ त्यो हेर्नु पऱ्यो कहाँबाट पानी आउँदैछ पानी एकदम उमालेर mm -hmm. त्यो तपाईँले गर्नु पर्यो है अन्त विशेष गरी जो यो नानीहरूलाई हुन्छ नि तपाईँको है सो फर्स्ट सिक्स मन्थ्स चाहिँ तपाईँले एक्सक्लुसिभ ब्रेस्ट ब्रेस्टफिडिङ गर्नु पर्यो किन ब्रेस्ट फिडिङ गर्यो भने त तपाईँलाई नानीलाई त इन्फेक्सन भेटाउने त यस्तै नै भएन नि त कहाँबाट पानी त पिउँदैन सो so, आमाको दुध मात्रै पिउनु पर्यो त्यसको बादमा तपाईँले आफ्टर सिक्स मन्थ जे पनि दियो भने त्यो पानी चाहिँ तपाईँको बोइल्ड वाटर एटलिस्ट फर थ्री टू फाइभ मिनट्स पानी भगभग उम्लेको सेलाएर त्यो पानीको चाहिँ तपाईँले गर्नुपऱ्यो अरू अडल्ट्स ठुलो मान्छेहरूले ठुलो मान्छेले चाहिँ कसरी पाउँछ भने रोड साइड स्टलहरूतिर जासुकै खान्छ हाम्रो यहाँ लाल बजारतिर पानीपुरी खाँदै गरेर तपाईँले धेरै देख्छ होइन अब त्यो पानीपुरी कस्तो पानीले बराएको छ कस्तो पारे छ सो त्यसले पुरै हुन्छ तपाईँको त्यो चाहिँ तपाईँले प्रिभेन्टिभ लिनु अन्त यस yes, नानीको लागि चाहिँ तपाईँको एउटा रोटा भाइरस भन्ने भ्याक्सिन हुन्छ एउटा रोटा भाइरस पनि एउटा वान अफ द रिजन हो तपाईँको डाइरियाको लागि त्यो भ्याक्सिन चाहिँ सानो नानी बिलो सिक्स मन्थ्स चाहिँ दिन्छ चा, हाम्रो सोचेगाङमा इट इज देयर दिन्छ तपाईँको आजको हाम्रो युवा जमातलाई आजको हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई के मनपर्छ फास्टफुडमा जानु खुल्ला ठाउँमा बस्नु खानु उनीहरूलाई मनपर्छ प्याकेटका चिजहरू मनपर्छ कि राम्रो चिज खाउन भने पनि रिसाउने गर्छन् तर यस्तै मान्छेको स्वास्थ्यमा कतिसम्मको खतरा उत्पत्ति कतिसम्मको हानिकारक यसले मान्छेलाई स्वास्थ्यमा ल्याउन सक्छ विशेषज्ञको हैसियतमा उहाँलाई प्रस्तुत गरिदिनुहोस् न जानकारी अब फास्ट, <laughs> चा, फास्ट, mm -hmm. फास्ट फुड भन्ने चाहिँ यस्तो हो हर कसैलाई खानु त मनपर्छ कोही कोही बेला है हामीलाई पनि मन तपाईँले पनि कोही कोही बेला त लिनुहुन्छ होला है अब महिनामा एकपल्ट दुई महिनातिर कहिले काहीँ खायो द्याट इज ओके त्यो चल्छ है तर कति हुन्छ अहिले अफिस जानेहरू टिफिन लान्देन प्रायः केटाहरू हुन्छ टिफिन लाँदैन एभ्री डे किनेरै खान्छ फास्ट फुड भयो है अब फास्ट फुडको त एकदम लङ टर्म साइड इफेक्ट हुन्छ त्यसको नम्बर वान चाहिँ के छ भने फास्ट फुडमा जुन चलाउँछ सामानहरू त्यसै तपाईँको ओबेसिटी वेट गेन एकदम द्याट इज देयर है फास्ट फुड बनाउँदाखेरि नुन चर्को वजिङहरू हालेर बनाउँछ होइन अजिरो मोटोहरू हालेँ त्यसले लङ रनमा तपाईँको हाइपर टेन्सन डायबिटिज त्यसको तपाईँलाई साइड इफेक्ट इज देयर अर्को हुन्छ फास्ट फास्टफुडमा जुन तपाईँको अब फ्राई गरेर चिजहरू खान्छ अब आफ्नो घरमा हामीले फ्राई गर्दा त एउटा तेल तताएर शुद्ध तेलमा फ्राई गर्छ अब त्यो फास्ट फुडको त हुनसक्छ त्यो हप्ता दिन त्यही तेलमा फ्राई गरिदियो होला तेल त एभ्री कस्टमरको लागि त चेन्ज गर्दैन नि त होइन ल अनि त्यसमा एउटा ट्रान्सफ्याट भन्ने हुन्छ है त्यो ट्रान्सफ्याट चाहिँ जिउको लागि एकदमै हानिकारक हुन्छ त्यसले चाहिँ गएर तपाईँको जुन यो खुनको नलीहरू हुन्छ त्यसलाई चाहिँ ब्लक गर्ने गर्छ सो तपाईँको हार्ट एट्याकहरूको चान्सेस बेसी हुन्छ त्यही कारण आजकल तपाईँले सुन्नुहुन्छ नि पहिला त अब एकदम बुढोस कालमा मात्रै हार्ट एट्याक आयो भन्ने सुन्छ आजकल त कति यङमा सुन्नुहुन्छ तपाईँले तिस वर्ष केटालाई हार्ट एट्याक आएछ अरे ट्वेन्टी फाइभ इयर्सको पनि हार्ट एट्याक आउँछ होइन सो वान अफ द रिजन इज तपाईँको फास्ट फुड सो म त्यही भन्छु दर्शकविन्दीलाई कहिले काहीँ खायो त्यो त ठिकै छ खान्छौ है तर यसलाई डेली कन्जम्सन गर्नुमा चाहिँ एकदम नगर्नुहोस् तपाईँको लङ टर्ममा स्वास्थ्यको लागि चाहिँ एकदमै हानिकारक हो अर्को यो फास्ट फास्टफुडको कुरा सँगसँगै हामीले कोल्ड ड्रिङ्क्सको कुराहरू पनि गर्नुपर्ने हुन्छ मानिसहरूलाई काहीँ बिहे बटुलो होस् या सहर बजारमा होस् जब तिर्खा लाग्यो कि त मान्छेले कोल्ड ड्रिङ्क्स नै सेवन गर्ने हो कि यो प्रवृत्ति नै बनिसकेको छ तर यो मान्छेको स्वास्थ्यको निम्ति कति सम्बन्धको हानिकारक छ भन्ने कुरालाई अध्ययन गरेका छैनन् हो कि र यसमा हामी सजग र सूचित हुनैपर्ने आजको स्थितिमा हामी छौँ डक्टर के भन्नुहुन्छ अब फास्ट फास्टफुडको साथसाथ तपाईँले भनेको जस्तै फास्टफुड खाँदाखेरि एउटा कुनै पनि एउटा कोल्ड ड्रिङ्क बटल त साइडमा खोल्छ खोल्छ है तपाईँको अब कोल्ड ड्रिङ्क सायद सबैलाई थाहा नै छ भित्रदेखि त यो हेल्थको लागि त एकदमै हानीकारक हो, हो। हानिकारक का। यसलाई हाम्रो मेडिकल टर्ममा हामी भन्छौँ एम्टी क्यालोरीस क्यालोरी छ तर खाली क्यालोरी त्यसको मतलब त्यसमा हाम्रो जिउलाई फाइदा हुने त्यसमा केही भाइटामिन्सहरू छैन हो सो त्यसमा एकदमै हाई चिनी हुन्छ सुगर कन्टेन्ट सो अगेन नम्बर फर्स्ट एन्ड फोर मोस्ट इज तपाईँको ओबेसिटी पुरै यसले तपाईँको मोटाउँछ नम्बर वान है एउटा भन्छ अब एउटा सानो कोकमा त आठ नौ चम्ची चिनी हुन्छ भन्छ so, सो एकदम हाई सेकेन्डली त्यही ओबेसिटीले गर्दा तपाईँको प्रेसर हाइपरटेन्सन mm -hmm. त्यहाँदेखि डायबिटिस यो त तपाईँको कारण छ नि छ यसमा है अर्को तपाईँको भयो लिभरमा बोसो जमिने फ्याटी लिभर भन्छ हामीले है फ्याटी लिभर पनि कज गराउँछौँ त्यहाँदेखि अर्को तपाईँको हुन्छ यसमा क्याफिन हुन्छ तपाईँले कोल्ड ड्रिङ्कको साथसाथ एनर्जी ड्रिङ्क पनि खान्छ केटाहरूले टेस्टिङहरू भन्छ बुलहरू भन्छ है त्यसमा चाहिँ के हुन्छ सुगरको साथसाथ क्याफिन हुन्छ सो इट बिकम्स एडिक्टिभ अन्त यसमा यस्तो पनि स्टडिजले यस्तो पनि देखाएको छ कि लङ रनमा यसले तपाईँलाई क्यान्सर पनि कज गराउन सक्छ जो जति सक्दो यो तपाईँले नखानु पऱ्यो अर्को अनदर इम्पोर्टेन्ट थिङ इज तपाईँको डेन्टल तपाईँको यो कोल्ड ड्रिङ्कहरूमा त एकदम एसिड हुन्छ भन्छ नि तपाईँले सुन्नु भएको होला नि कोल्ड ड्रिङ्कले त यो स्टेनहरू सफा गर्दा पनि गइहाल्छ दागहरू भन्छ नि किन एकदम हाई एसिड कन्टेन्ट हुन्छ सो यसले तपाईँको यो दाँतलाई चाहिँ नि पुरै डिके गराउँछ अन्त हाम्रो दाँतमा चाहिँ बाहिरदेखि एउटा इनामल भन्ने हुन्छ जसले चाहिँ त्यसलाई कभर गर्छ नि दाँतलाई हो त्यसलाई चाहिँ खियाउँदै जान्छ यसले सो इट इज भेरी ब्याड फर यर दाँत अल्सो दाँत एकदम डिके गराउँछ सो इट इज साइड इफेक्ट इन एभ्री भनौँ न हार्टदेखि ल्याएर किडनीदेखि ल्याएर लिभरदेखि ल्याएर सो यसलाई चाहिँ तपाईँहरूले नल्याएकै बेटर हो योभन्दाबाट पानी लिनुहोस् फ्रुट लिनुहोस् लस्सी लिनुहोस् फ्रुट जुसेस लिनु द्याट इज मच बेटर लिनु लागि चाहिँ अझ हाम्रो राज्य सिक्किममा भनौँ न साँच्ची नै पानीको कुराहरूको सन्दर्भमा अब जुन हामीले डिस्ट्रिब्युट वाटरहरू प्रायः बन्द भइसकेको छ सिक्किममा है र अब हाम्रो एउटा चलन सुरु गर्नुपर्ने के देखिँदैछ भने अब सबैले उमालेको पानी बोकेर हिँड्ने पिउने पानी है र पानीको सन्दर्भमा कुरा गरौँ न अब सिक्किम राज्यमा यो समरको सिजनमा कतिसम्मको दूषित हुन्छ हाम्रो सिक्किमको पानी किन हामी पहाडी भेकमा बस्छौँ र यो पानीले क कति प्रकारका बिमारहरू हाम्रो शरीरमा भित्राउन सक्छ होला र अनि यो पानीलाई हामीले फिल्टरेसन गर्नुपर्ने पनि आवश्यकता छ यसका प्रविधिबारे पनि बताइदिनुहोस् न अब वाटर सप्लाई चाहिँ मलाई चाहिँ लाग्छ अरू राज्यहरू सिक्किममा चाहिँ वाटर सप्लाई राम्रो हुनुपर्ने है किनभने हाम्रो सफाइहरू पनि राम्रो छ है अन्त स्टेटले नै जतिसम्म मलाई थाहा छ सायद क्लोरिनेटेड वाटरै आउनुपर्ने हो है त्यो द्याट तर यो तपाईँको रेनी सिजन पानी हुँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो हिली एरिया भएर चाहिँ तपाईँको भैल पहिरो आउँछ है त्यति बेला चाहिँ वाटर सप्लाई डिस्टर्ब हुन्छ त्यो पाइपमा धुलोहरू मैलाहरू जाने गर्छ कति बेला सेभेज पाइप जुन हुन्छ तपाईँको त्यो पर्केर वाटरसँग कन्टामिनेट हुन्छ है सो त्यति बेला चाहिँ हामी एकदम केयरफुल हुनु पऱ्यो है तपाईँले अब वाटर बन्डिजिसेस धेरै हुन्छ एउटा सबसे कमन तपाईँको टाइफोइड हुन्छ है त्यहाँदेखि तपाईँको यो कोलेराहरू भने त्यही यसमा मेन थिङ त्यही हो तपाईँको भुँडी दुख्ने डाइरिया हुने भोमिटिङ हुने मासी हुने है अस्ति भर्खरै हाम्रो सोचे एसटिएनएममा हेपाटाइटिस ए को धेरै इन्फेक्सन आयो अहिले हेपाटाइटिस ए आउने सिजन होइन किन यति बेला त पानी त्यस्तो परेको पनि थिएन तर हुनुसक्छ अस्ति स्नोफलहरू भएर धेरै जग्गा पाइपहरू पर्केर वाटर सप्लाईमा प्रब्लम भएको थियो है अब त्यसले गर्दा हो कि के हो किन हेपाटाइटिस ए पनि तपाईँको सेम पानीबाट नै हो फेरि फिकोहरल हुन्छ है आउटब्रेक भएको थियो अहिले हार्डली एक महिना अगाडि है सो तपाईँले यति बेला चाहिँ के गर्नु पऱ्यो भने आफै कतिबेला तपाईँले कल खोल्दा हेर्नु भएको होला धमिलो धमिलो पानी आउँछ है त्यति बेला सो तपाईँले त्यति बेला अब सेल्फ फिल्ट्रेसन गर्दा भयो पानी एकछिन बस्नु दियो भने त्यो आफै मुनि गरेर माथि आउँछ सबसे इम्पोर्टेन्ट तपाईँको बोइलिङ वाटर हो हुनु त अब धेरै प्रोसेसहरू छ फिजिकल प्रोसेस भन्छ तपाईँको फिल्टर गर्ने प्रोसेस भयो त्यहाँदेखि युभी लाइटको प्रोसेस हुन्छ केमिकल हाल्ने प्रोसेस हुन्छ तर त्यो हाउस होल्डमा त सन्दैको टाइममा त हामी गर्नु सक्दैन गाउँ बस्तीमा त सक्दैन नि त है सो गाउँ बस्तीमा सबसे इम्पोर्टेन्ट गर्नु सक्ने नै पानी उमाल्नु हो उमाल्नु चाहिँ भक्कै उमालेर मात्रै भएन एटलिस्ट भगभग भगभग चाहिँ उम्लिनु पर्यो पानी तिन मिनटदेखि पाँच मिनटसम्म चाहिँ त्यसलाई उमाल्नै पर्यो उमालेर बरम त्यहाँदेखि धमिलो पानी छ भने त्यो उमालेर जुन त्यो धमिलो छ त्यो त हराउँदैन नि त्यो त किनभने त्यो त माटोको भयो नि तर उमाले चाहिँ जुन किटाणु छ ब्याक्टेरिया छ भाइरस छ त्योहरू चाहिँ मर्छ <सथ2> <सथीड़ी> त्यहाँदेखि त्यो पानीलाई राख्यो सेलायो त्यो एकछिन त्यसलाई अब दुई तिन घन्टा राख्यो भने त माटो मुनि बसेर क्लियर पानी माथि बस्छ त्यहाँदेखि त्यो तपाईँले तारेर लिन सक्नुहुन्छ मेन चाहिँ त्यो हो तपाईँको अदरवाइज अरू तपाईँको जुन आरो फिल्टर सिस्टम हामीले घर घरमा अब यहाँ सहरमा त लगाउँछौँ है त्यो आरो फिल्टर लगाउँछौँ घर घरमा त्योबाट लगाउँदा भयो अर्को तपाईँले गाउँ बस्तीमा एउटा क्यान्डल फिल्टर भन्ने हुन्छ दुई दुई ताला पहिला चलाउँथ्यो माथि पानी हाल्छ त्यो बिस्तारै तर्केर मुनि आउँछ क्यान्डल फिल्टर भन्छ त्यो तपाईँले युज गर्न सक्नुहुन्छ अच्छा अन्त अर्को तपाईँले मार्केटमा अब एउटा क्लोरिन ट्याब्लेट भन्ने पनि पाउँछ त्यसमा चाहिँ क्लोरिन हाल्नु पर्यो तर त्यो त्यस्तो यहाँ हाम्रो सिक्किममा चलाउँदैनौँ हो किनभने हाम्रो सायद वाटर सप्लाई जुन छ त्यो नै क्लोरिनेटेड हुनुपर्ने अब बाहिरतिर कहीँ जान्दैछ भन्यो भने पनि त्यो युज गर्दा भयो अच्छा अर्को हाम्रो सिक्किममा सबै सबै घरमा त गाउँ बस्तीतिर सबै पुगिसक्यो फ्रिजको प्रयोग हो कि जहाँ सागसब्जीलाई राख्ने धेरै दिन पछाडि त्यो सागसब्जी त्यहीँबाट सेवन गर्ने अन्य कुराहरूलाई पनि राख्ने तर कतिले भन्छ नि फ्रिजमा धेरै दिनसम्म राखेको चिजहरू स्वास्थ्यको लागि हानिकारक छ भनिन्छ प्रायः यो समरको सिजनमा यस्ता कुराहरूलाई गाउँले पनि अप्नाउने गरेका छन् के भन्नुहुन्छ अब जब तपाईँको फ्रिज साग सब्जी भयो जति भयो त्यो चाहिँ जति फ्रेस गऱ्यो त्यति राम्रो हो है जति गा टिपेको बित्तिकै भेजिटेबलहरू आँगनदेखि टिपेको बित्तिकै चलाउन सक्यो भने चाहिँ त्यसमा न्युट्रिसनल भेल्यु चाहिँ डल्लै हुन्छ है तर अब कहीँ कहीँ हाम्रो बिजी लाइफमा डेली सौदा गर्नु सक्दैनौँ हप्तामा एकैपल्ट सौदा गरेर ल्याएर त्यो हप्ताभरि खाने गर्छौँ है सो हामीलाई फ्रिजमा राख्नु त करेर पनि छ आवश्यक पनि छ किन बाहिर राख्दा त बिग्रिन्छ हो अन्त अहिले फ्रिजको टेक्नोलोजीहरू यस्तो छ कि त्यस्तो फ्रिजमा राखेर के बिग्रिन्छ भने त छैन तर तपाईँले राख्दाखेरि जति भेजिटेबल्सहरू हुन्छ नि तपाईँको सक्दो चाहिँ केलाएर चाहिँ नराख्नुहोस् केलाएर राख्दा चाहिँ भन्छ त्यसको न्युट्रिसनल भेल्यु चाहिँ घटेर जान्छ केलाउनु पर्ने तोड्नु तोड्नुपर्नेहरू चाहिँ टक्क पकाउनुभन्दा अगाडि गर्नुहोस् हो अदरवाइज एज सच तपाईँले केही नगरी त्यसरी तपाईँले न नकेलाइ डल्लै डल्लै त्यो हुन्छ नि सागहरू डुकुहरू भयो त्यसरी राखेको छ टमाटरहरू भयो भने त्यस्तो के हानिकारक त छैन त्यस्तो हानिकार छैन हानिकारक बरम्ब बाहिर राख्दा चाहिँ कुहिने डर हुन्छ नि है त्योभन्दा त बरभन्दा फ्रिजमै राखेको बेटर छ हजुर अब हामी अलिकति स्वास्थ्य सम्बन्धित कुरामै जाउँ कि यो गर्मीको मौसममा सायदै यो तापक्रमको कारणले पनि हो कि कतिलाई मान्छेलाई नाकबाट नात्री फुटेर रगत बहने हो कि र कतिलाई यो यसले खतरा स्थिति जन्माएको पनि देख्छौँ हामी हो कि यसको कारण र यसका उपचार प्रविधि के छन् डाक्टर ओके okay, अब नाकबाट जुन नत्री फुटेर खुन्ने निस्किन्छ है हामीले एपिस्टाइसिस भन्छौँ त्यो तपाईँले भने जस्तै समर सिजनमा कमन uh, हुन्छ यो है अब यो चाहिँ बुझ्नुपर्ने चाहिँ के हो भने चाहिँ हाम्रो जुन नाक हुन्छ नि यसमा चाहिँ हाम्रो खुनको सप्लाई ब्लड सप्लाई चाहिँ एकदम बेसी हुन्छ है अनि त्यो बेसी हुँदा अनि भित्र चाहिँ एकदम नाजुक हुन्छ जस्तै आँखा नाजुक हुन्छ यो नाकको भित्र पनि एकदमै नाजुक हुन्छ समर सिजनमा चाहिँ के हुन्छ भने एकदम सुक्खा वेदर हुन्छ सुक्खा वेदर भएर चाहिँ यो भित्र चाहिँ तपाईँको सुक्खा हुन्छ सुखा हुँदाखेरि चाहिँ जुन हाम्रो यो खुनको नलीहरूलाई कभर गरेर राखेको म्युको जहाँ लाइनिङ भन्छ त्यो एकदम सुकिन्छ चा। सुक्दाखेरि चाहिँ त्यसलाई चाहिँ चोट लागेर चाहिँ छिट्टो ब्लिडिङ हुने डर हुन्छ समरमा चाहिँ अब कस चाहिँ चोटै हुन्छ अब चोट चाहिँ कसरी लाग्छ भने मोस्ट कमन तपाईँको हात लगाउनु नाक कोटाउँछ नि स्पेसली नानीमा बेसी हुन्छ यो है सो त्यसरी गरेर चाहिँ तपाईँको ब्लिडिङ हुन्छ अन्त यसमा चाहिँ सानो चोटले पनि ठुलो ब्लिडिङ देख्छ किनभने बेसी नाकको बेसी ब्लड सप्लाई भएर चाहिँ बेसी देखिन्छ है समझमा सो so, तपाईँले अब त्यति बेला ब्लिडिङ हुँदाखेरि चाहिँ के गर्नुपर्ने भन्ने चाहिँ तपाईँले यसरी नाक बन्द गर्नुपऱ्यो यसरी ट्याप्पै है अब यो नाक माथि त करा हुन्छ मुनि यो त मा सफ्ट छ नि तपाईँको है सो यो सफ्ट भागमा चाहिँ तपाईँले यसरी एकदम प्रेसर लगाउनु पऱ्यो प्रेसर लगाएर चाहिँ एटलिस्ट पाँच मिनट चाहिँ तपाईँले थिच्नु पऱ्यो अब कतिले के गर्छ भने यसरी लाउँदै फेरि भयो कि भयो कि त्यसरी त हुँदैन पाँच मिनट चाहिँ एक एकदमै यसरी थिच्नु पऱ्यो नम्बर वान है नम्बर टू चाहिँ तपाईँले यो थिचेर कतिले यसरी गर्छ नि यसरी यो चाहिँ एकदमै हुँदैन किनभने यसरी गर्दा के हुन्छ तपाईँको खुन त्यो जुन बगेर घाँटीमा गएर भुरीमा पस्छ त्यहाँदेखि तपाईँलाई एक दुई मिनटमा उल्टी आउँछ उल्टी आउँदा झन् प्रेसर बढेर नाक नाकपटाउँछ सो तपाईँले यो बन्द गरेर चाहिँ यसो यो पोजिसन पोजिसनमा चाहिँ पाँच मिनट बस्नु पऱ्यो पाँच मिनट बस्दाखेरि चाहिँ तपाईँको ब्लिडिङ बन्द हुन्छ है अब यसलाई चाहिँ हामीले कसरी अभोइड गर्नुपर्ने यस्तो नहोस् भनेर है त्यसमा चाहिँ के छ भने समर सिजनमा तपाईँले यसलाई चाहिँ एकदम सफ्ट राख्नु पऱ्यो मुलायम राख्नु पऱ्यो है सो so, तपाईँले यसलाई चाहिँ यो भ्यासलिनहरू पाउँछ नि तपाईँको पेट्रोलियम चेलीहरू त्यो चाहिँ लाउँदै गरेर भित्र चाहिँ सफ्ट बनाउनु पऱ्यो यसलाई करा हुन दिनु भएन हो अन्त गरममा एकदम टनटन गरममा जाँदा छाता लगाउने एउटा कटन लुगा टाउकोतिर लगाउने है भयो भने लुगामा हल्का पानी लगाएर यसो so, मास जस्तो बनाउँदा पनि हुन्छ मोइस्ट गराउनु पर्ने त्यो गर्नुपऱ्यो तपाईँले स्टिमिङ गर्दा पनि हुन्छ स्टिमिङले पनि तपाईँलाई मोइस्ट गराउँछ अन्त सानो नानीको चाहिँ नङ एकदम छोटो बनाएर राख्नु पऱ्यो सो द्याट उनीहरूले यो कुटाउनु नसकोस् भनेर अन्त यसरी नाक फुट्दा अताल्नु त पर्दैन तर दस पाँच मिनट थिच्दा पनि ब्लिडिङ बन्द भएर हप्तामा दुई दिन पछि ब्लिडिङ हुँदैछ घरिघरि हुँदैछ भन्यो भने चाहिँ यो अरू बिमारीको लक्षण हुनसक्छ त्यहाँ अरू के ट्युमर छ कि आफ तपाईँको खुन नै पत्ला खालके खुन छ कि जिउमा त्यति बेला चाहिँ तपाईँ डक्टरकोमा जानु पऱ्यो अब कहिलेकाहीँ वर्षमा एक एकखेप दुईखेप हुन्छ यसरी गर्दा बन्द हुन्छ त्यसमा त सुर्ताउनु पऱ्यो तर घरिघरि हुनु थाल्यो जति पाँच मिनट दस मिनट भइसक्यो खुनै रोक्दैन भन्यो भने चाहिँ एकपल्ट चाहिँ डक्टरलाई गएर चाहिँ भेट्नु पऱ्यो अरू कारण हेर्नु लागि यो गर्मीको समयमा आउने एउटा भयानक बिमारमा एउटा मलेरिया पनि हो डेङ्गु पनि हो है र सिक्किममा हामीले गत सालमा डेङ्गुको धेरै बिमारीहरू देखा पऱ्यौँ हो कि र यसमा उचित समयमा उपचार भएन भने ज्यान पनि लिने गर्छ हो कि र यसका लागि सतर्कता अप्नाउनु पर्ने बारे पनि बताउन अब डेङ्गु मलेरियाको सतर्कता को लागि मेन त अब यो तपाईँको मच्छरबाट आउने बिमारी हो है सो तपाईँले चाहिँ मच्छरलाई कन्ट्रोल गर्नु पर्यो सबसे इम्पोर्टेन्ट हो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने चाहिँ यो जुन तपाईँको मलेरियाको तपाईँको मस्किटो भयो या त डेङ्गुको भयो एडिस एजिप्टाई भन्छ यो चाहिँ तपाईँको सफा पानीमा उम्रिने गर्छ जहाँनिर छ है उनीहरूको लागि ठुलो एउटा यस्तो पोखरी च्यान्दैन त्यो so सफा पानी तपाईँले एउटा गमला फुटेको बाहिर छ अरे त्यसमा अलिकति पानी छ अरे त्यसमा पनि उम्रिन्छ एउटा बोतल फ्याँकेको छ अरे त्यो बोतलमा यति पानी छ अरे त्यसमा पनि उम्रिन्छ सो तपाईँले आफ्नो घरको सराउन्डिङ सफा राख्नु पऱ्यो नम्बर वान है नम्बर टू त्यो फुटेको बोतलहरू गमला फुटिरहेको अलिकति पानी थुप्रिरहेको त्यस्तो राख्नु भएन हप्तामा एटलिस्ट एकपल्ट चाहिँ तपाईँले किन उनीहरूको लाइफ साइकलमा चाहिँ एक हप्ता त चाहिन्छ सो हप्तामा एकपल्ट नै तपाईँले सफा पर्यो भने पनि त्यो ब्रिड हुनु पाउँदैन नम्बर वान है त्यही नम्बर टू तपाईँले नेट लाउनु पऱ्यो घर बेसी मच्छरवाला एरिया सिक्किममा चाहिँ बेसी तपाईँको कहाँबाट आउँछ भने यो रङफु भयो जोरथाङ भयो सिङताम रानीपुल पुल जहाँ बेसी गरम Mm -hmm. त्यो जग्गाबाट बेसी आउँदैछ नि यो डेङ्गु मलेरिया चाहिँ हो सो त्यहाँनिर तपाईँले नेट लगाएर युज नेट लगाएर सुत्ने गर्नुहोस् मस्किटो रेपेलेन्ट लाउँदा भयो है मेन त सफाइ नै हो वरिपरि चाहिँ सफा राख्नु पऱ्यो तपाईँले अन्त तपाईँलाई ज्वरो आएको जस्तै भयो यो सिजनमा भने चाहिँ तुरन्त गएर देखाउनु पऱ्यो तपाईँले भने जस्तै डेङ्गु मलेरियालाई चाहिँ तपाईँले यसलाई हल्का पारा नलिनुहोस् है यो जानलेवा पनि हुनसक्छ एकदमै केयरलेस गर्नु भएन यो एकदमै जानलेवा हुन्छ जब लक्षण देख्छ भनेदेखि तत्कालै डक्टर ज्वरो आयो पुरा टाउको दुखेको छ डेङ्गुलाई त हामीले ब्रेक बोन फिभर पनि भन्छ नि भन्दैछ एकदम हड्डी त भाँचेको छ कट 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 दुख्छ भन्छ नि पेसेन्टको भाषामा है सो ज्वरो आउँदैछ पुरा जिउ कटकट कट कट दुखेको जस्तै हुँदैछ टाउको दुख्दैछ अर्को चाहिँ यो आँखाको पछिपट्टि पुरै दुख्छ तपाईँको त्यस्तो हुँदैछ भने चाहिँ डक्टरलाई चाहिँ गएर भेट्नु पऱ्यो यसलाई एकदम तपाईँले इजी टेकअप चाहिँ गर्नुभयो गर्नु भएन अच्छा अब बिचमा हामी अलिकति आजको मानिसहरूको शैली भन्छ नि लाइफ स्टाइल हजुर हिजोको भन्दा अझै परिवर्तन हुँदै गइराखेको छ न उठ्ने समयको निर्धारित समय छ न सुत्नेको छ ओके अनि विशेष हाम्रा बालबालिकाहरूमा हाम्रो विद्यार्थीहरूमा पनि यो चलन एकापट्टि छ अर्कोपट्टि मोबाइल हेरेर बस्ने ल्यापटपसँग बस्ने रातौँ समय बिताउने यो खालको प्रवृत्तिहरू छन् यसले पनि सायदै राम्रा पक्षता लिएर आउँदै छैन होला आजका मानिसहरूको जीवनशैली लाइफस्टाइल कस्तो पाउनुहुन्छ यसले मान्छेको स्वास्थ्यमा कतिसम्मको खतरा उत्पन्न गर्न सक्छ डाक्टर अब अहिलेको लाइफस्टाइल त एउटा फास्ट फुड भने चाहिँ फास्ट लाइफस्टाइल भइरहेछ है कसैकोमा टाइम छैन मोबाइल हेरिरहेको फ्यामिलीसँग तपाईँको यो छैन सो अहिलेको लाइफस्टाइलमा एउटा त फिजिकल प्रब्लम पनि धेरै आउँदैछ एउटा मेन्टल प्रब्लम पनि धेरै आउँदैछ है साइकेट्रिक बिकज जति नै एउटा मेन्टल प्रब्लममा भनौँ भने मोबाइलले गर्दा यसले गर्दा छ साथीहरू भन्यो भने छ भनौँ न फेसबुकमा कतिको पाँच सौ छ सौ हजार साथी हुन्छ च्याएको बेला एउटा साथी, साथी पनि हुँदैन है त्यो भर्चुअल फ्रेन्ड भन्छ नि सो लोन्लीनेसको प्रब्लम छ एउटा है mm -hmm. द्याट इज सेकेट्रिक गिलनेसमा हुन्छ कतिपय साथीहरू कति यस्तोहरू तपाईँको डिप्रेसनमा जाने आजको फास्टलाई कसैकोमा टाइम हुँदैन एक दुईजाको लागि mm. पहिला हुन्थ्यो कि एउटा रुममै आमा बाबु नानीहरूसँगै सुतिरहेको सो प्रब्लम सेयरिङ भन्ने हुन्थ्यो आजकल त सबै नानीले आफ्नो आफ्नो कोटा खोज्छ है सो लोन्लीनेस भन्ने एउटा हुन्छ द्याट इज एकदम इम्पोर्टेन्ट प्रब्लम छ तपाईँको डिप्रेसनको प्रब्लम हुन्छ है फिजिकलमा त तपाईँको त्यही हो फास्ट फुड फास्ट लाइफ ओबेसिटी हो जति सक्दो मान्छेको आजकल यस्तो छैन नि एक्सर्साइज भन्ने हिँड्ने भन्ने त्यहाँदेखि त्यहीँ जानु लागि पनि गाडी चाहियो हिँड्दैन मान्छेहरू है सो बेसरीको प्रब्लम इज देयर यो लाइफस्टाइलले गर्दा तपाईँको डायबिटिज हाइपरटेन्सन इनसोमनिया भनेको अलिक निन्द्रा नलाग्ने किन रातभरि त मोबाइल हेर्छ है त्यहाँदेखि त्यो मोबाइलको कारणले तपाईँको आँखाको प्रब्लम आजकल त हाम्रो ओपिडीमा सानो सानो नानीहरू टाउको दुख्यो माइग्रेन भयो भनेर आउँछ अब पहिला त चौध वर्ष पन्ध्र वर्ष नानी त टाउको दुख्यो भने त सुनिन्थेन होइन आजकल त आँखा टटायो आँखाबाट पानी निस्किँदैछ पुरा टाउको दुख्छ भने आमाहरूले बाउले लिएर आउँछ नानीलाई द्याट इज बिकज अफ एक्सेसिभ मोबाइल युज है त्यहाँदेखि तपाईँको मोबाइल चलाउँदाखेरि पोजिसन कहिले पनि हामीले पनि त कस्तो गरेर त कहिले हेर्दैन नि मोबाइल एउटा स्लाउज पोजिसनमा सुतेर हेर्छौँ सो तपाईँको यो सर्भाइकलको पनि एकदम प्रब्लम हुन्छ सो अब प्रब्लम त छ धेरै प्रब्लम छ अहिलेको लाइफस्टाइलमा तरै पनि हामीले हाम्रा भाइ बहिनीहरूलाई हाम्रा अभिभावकहरूले एउटा मार्गदर्शन त गर्नु नै छ उज्यालो जीवन दिनु छ नत्र भने भोलिको समाज आउने भावी सन्तानको जीवन अन्धकार भएर जाने सम्भावनाहरू छ यसको लागि के सल्लाह दिनुहुन्छ डाक्टर अब यसको लागि बुझ्नुपर्ने चाहिँ त्यो हो हेल्थ इज वेल्थ है बाबाको जिम्मेवारी के छ जिम्मेवारी चाहिँ अब उनीहरूले यो गर्नु पऱ्यो कि जुन हाम्रो नानीहरू अहिले जुन छ उनीहरू त मोबाइलसँग सानोदेखि नै एक्सपोर्ट छ है अब त्यो हामीले गर्दिन भन्दै पनि त्यो रोक्नु सक्दैन यो दुई वर्ष त अनलाइन क्लासै भयो नमा नचाहिँ चाहे पनि मोबाइल देखाउनु हामीलाई कर लाग्यो है सो उनीहरूको स्क्रिन टाइमहरू तपाईँले एकदम एउटा टाइमिङ राख्नुहोस् है एन्ड अल्ली टू राइस अर्ली टू ब्रेड जुन पहिलादेखि सुनिआएको हो त्यो तपाईँले अहिले पनि फलो गर्नु पऱ्यो है अन्त उहाँहरूलाई अलिकति फिजिकल एक्टिभिटी नानीहरूलाई जतिसक्दो प्लेग्राउन्डमा एटलिस्ट तपाईँको यो छुट्टीको टाइमतिर प्लेग्राउन्डमा लगेर फिजिकल एक्टिभिटी मोबाइल कम्ती फिजिकल एक्टिभिटी दिनु पऱ्यो सक्दो यो तपाईँले अघि भने जस्तै फास्टफुड त्योहरू कन्जम्सन कम्ती सक्दो घरको खाना पर बाहिर खानु छ भने महिनामा एकपल्ट फ्यामिली गएर खाँदा भयो डेली खाने हप्तामा एभ्री विक गएर खाने त्योहरू नगर्नुहोस् घरको खाना खानुहोस् हेल्दी बस्नुहोस् फिजिकल एक्टिभिटी राम्रो गर्नुहोस् अनि यो तपाईँको मोबाइलको यो युजहरू गर्नै पर्यो तर यसको लागि पनि नानीहरूको लागि चाहिँ एउटा टाइम राखेर गर्नु पऱ्यो खुबै धेरै जानकारी हाम्रा दर्शक महानुभावलाई दिन चाहँदा चाहँदै पनि हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएकोले डाक्टर आज हाम्रो कार्यक्रम यही विसर्जन गर्छौँ र आदरणीय दर्शक महानुभाव र अहिले हामी यो जाडो र गर्मी मौसम छुट्टिने समयमा छ र यो समयमा विभिन्न प्रकारका समस्याहरू तपाईँ हामीमा आउन सक्छ र खानपानमा पनि हामीले यो समयमा ध्यान दिएनौँ भने हाम्रा शरीरका सम्पूर्ण अङ्गहरूमा अर्गेन्सहरूमा ठुलो समस्या सृजना हुन सक्छ र उचित समयमा उपचार नगरे मान्छेको ज्यान पनि जान सक्छ यस सन्दर्भमा हामीलाई हामीले जानकारी प्रस्तुत गरिदिनु भयो डक्टर डिकी पालमो थिङज्यूले जो एमडी मेडिसन एस्टेन्ट हस्पिटल ग्यान्टोबाट हुन्छ र आउँदै दिनमा फेरि तपाईँलाई नयाँ जानकारीसँग फेरि भेटघाट गर्नेछौँ र हजुरको व्यस्त समय आज हामीलाई दिनुभएकोमा हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद फेरि भेटौँ नमस्ते धन्यवाद